ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையில் ஜியா சௌதாரி கஷ்டோ சியா லியோ दुध हालेको अनि चियापत्ती हालेर उमालेको होइन चिया हुनु नै त्यस्तै हो दिदीलाई चाहिँ मलाई त तातो पानीमा चियापत्ती चिनी नहाल्ने अह चिनी नखाने त्यति मात्रै हेतेर किन यो सुनकेसरी फिल्म खेले पछाडि हो कि के होइन पहिलेदेखि हो नि पहिलेदेखि मलाई त्यस्तै चिया मनपर्छ चिनी नखाने चिनी नै कडा चियापत्ती हालेको तातो पानीमा अब आज फेरि श्रीमती छैन मलमासमा घर गाउँलाई माइती ठ्याक्कै मिलाउनु भयो तपाईँले खुब ज्ञान रहेछ त मलमासको किन दिदीहरू छन् दिदी बहिनी त्यो त रहेछ नि थाहा भइहाल्छ नि त्यही यो मलमासले सँगै बस्नु हुँदैन भनेको एक हप्तालाई छुट्टी दिएको छु आनन्दको सास फेर्दैछु अहिले त आनन्द ढुक्क जता जायो जे सबैजना श्रीमतीलाई घर पठाएपछि किचकिच मेरो चाहिँ अलिक फरक छ क्या धेरै किचकिच किचकिच गरेर श्रीमतीलाई माइत पठाएपछि माथि बिग्रिन्छ अरे नि त होइन कहाँ त्यस्तो दाइले पनि कस्तो लाल लाग्ने कुरा गर्नुभयो म ठिक छ हजुरहरूलाई चिया बनाउँछु ल छिटो छिटो हजुर तपाईँको चिया एकदम मिठो मिठो हुन्छ अरे सुने हामीले हो अस्ति कोलपुर एक्सप्रेसको बेला मैले केकी दिदीलाई खुवाएको मैले खान पाइनँ त्यो बेला त्यो बेला हजुर आउनु भएन नि त आउनुभएको थियो अरे यतैबाट कता रेडियो निस्केर जानुभयो हो रेडियो अडीमा आएको थिएँ अनि त्यो बेला पनि प्रमोसनको लागि कुदाएको थिएँ अहिले नि प्रमोसनको लागि कुदाएको थिएँ अहिले सुनकेसरी होइन हजुरको हो 11 गते हो हामीले थाहा छ सबै थाहा छ ट्रेलर हेरेको तपाईँको आँखा कस्तो बनाएर त्यही त तपाईँ पुरा फिल्म हेर्नुहुन्छ नेपाली पुरा फिल्म कस्तो अनि तपाईँको फिल्मै छुटाएको छुइनँ मैले त्यो के अरे फर्स्ट लभदेखि सबै हेरेको छु हो र दाईको त झन् मौन त्यो के अरे ब्याच नम्बर 16 सबै हेरेको छु मैले ल ल यो अघि दुईवटा फटाले चिसो खुवाउँछु भनेर अलमल्ल बनाएर हामीलाई रेडियो अडियोमा हजुर चिया खुवाउ के अरे चिसो खुवाउँछु भनेर ब्रेक भनेको चिया चाहिँ भनिहाल्यो नि त तिनीहरू त पैसा तिर्नु पर्यो पछाडि त्यस्तै हो हजुर मैले निर्मात्री म हो म तिर्छु भन्दा पनि नल्याइदिने ए त्यसो गर्दा यी चाहिँ हाम्रो रेगुलर कस्टमर हो नि जहिले डिस्टर्ब गर्छ बानेश्वरको चिया चौतारीमा राखेको छु भन्नु त ए दाइ तपाईँ कुरा गर्नुहुन्छ अगाडि दायाँमा हेर्दैनन् ए होइन होइन त्यो पैसा त सकल लिने होला त्यतातिर राम्रोसँग हेर्नु पठाएको छु पठाएर त्यो कहाँ आइएमए गरेको पैसा पनि नकली हुन्छ त त्यस्तो कुरा नगर्नु तपाईँले ल हजुर अँ यसो तपाईँले चाहिँ त्यो पैसा निकालेर घर खर्च गर्नु राम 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 अनि त्यसपछि गएर 11 गते चाहिँ त्यो सुनकेसरी भन्ने सिनेमा आउँदैछ त्यो फिल्म पनि हेर्नु तपाईँमा ए परिवार सबैलाई झन् कति रमाइलो फिल्म मात्रै नि यसो तर्साइदिउँ न घरका मान्छेहरूलाई पनि रमाइलै हुन्छ ल ल ल ल ल ल यहाँ चिया चौतारीमा छु ए एकछिन पछि कुरा गरौँ ल यहाँनिर ल ए दाइ चिया खाने बेला भयो क्या मेरो ल ए बिस्तारी बोल्दा पनि हुन्छ दादा के कत्रो साह्रो बोल्यो ठुलो ल नमस्कार त्यतिको भर्खरै म सुनकेसरी कुरा गरेको थिएँ त्यही त अनि के साउजी के बिचके यता मान्छे हेर्नुपर्ने रिचार्ज दिदी अर्पण दाइ आउनु तपाईँको सुनकेसरी कुरो भर्खर गरेको थिएँ गजप हुने रहेछ त नि यसो गरौँ भने सुनकेसरी त के गर्नु भयो त्यसरी त नि सुनकेसरी अब त्यसरी नै ए तर्साउने फिल्म मनपर्छ नि त मलाई हो तपाईँ को कोलाई तर्साउनु भएको छ भन्नुहोस् ए सानोमा खुब तर्साएको छ नि भनेर सानोमा के ठुलो मान अनुहार तर्सिने खालको छ नि सुन न अर्को सिनेमामा त उहाँलाई विदाउट मेकअपै लिए हुँदो रहेछ नि त टु पनि भन्छ र सुनकेसरी टु अब एकलाई माया दिनुभयो भने दुई त ल्याउनै पर्यो त्यतिखेर तपाईँले खेलाउँदाखेरि हाम्रो तर्फबाट तपाईँको मोबाइलको रिचार्ज धमाधम हामी गर्छौँ मोबाइलको रिचार्ज मात्रै ब्यालेन्सको रिचार्ज त हालिदिन्छ तपाईँ जुन हिसाबले बोल्नुहुन्छ त्यो हिसाबले त दिनकै लगभग 1100 रुपियाँ त पर्छ जस्तो छ रिचार्ज रिचार्ज भन्दा नि उहाँलाई फोनै अर्को फेर्दै हुन्छ त्यो स्पिकर बिगार्छ निले त्यही भएर कत्रो किनभने त्यत्रो ठुलो आवाज छ नि त स्पिकरले पनि धान्न सकेन के सक्छ त्यो कार्यक्रम सार्यक्रम गर भन्दै यिनलाई स्पिकर त साउन्डाउनु के उडाएको होइन त यहाँ यसो थाहा छैन नि त म पनि थाहा छ बाँकी छ अलिअलि उहाँलाई चिया यसो सेलाएर दिने है तातो तातो दिमागको हुनुहुँदो रहेछ यसो गरौँ सर अब एउटा कुरो के भनौँ आज दुईजनाले देखेर एकदम खुसी लाग मैले त नि तपाईँको लुट हेरेको थिएँ तपाईँको लुट फिल्म होइन तपाईँलाई त्यो साह्रै रुवाएको साह्रै माया लागेर आयो नि त
हरेक फिल्ममा रुवाउँछन् मलाई त्यस्तो फोटाहरूसँग पनि गर्ने हो अलि राम्रो मान्छे हामी जस्तो मान्छे हेरे भइगयो नि त नि त्यही थर्काउने होइन गयो तेरो बाउ अमरीश पुरी हो भनेर मलाई कस्तो थर्काएको थियो नि अन्त यताको पछि लगाउनु हुन्न क्या त्यही भएर छोडिदिने मैले पनि अलि हामी जस्तो बुढाबुढा मान्छेहरू राम्रो हुन्छन् बरु तपाईँको फोनको चाहिँ होइन अर्कै रिचार्ज गर्नु पर्ला जस्तो लाग्नु थाल्यो ज्यानकै रिचार्ज पो होला जस्तो यिनको त यसो गरौँ त्यो त्यस्तो लाग्दैन तपाईँलाई कहिलेकै हजुर त्यस्तो लाग्दैन कहिलेकै अब यसो के त्यस्ता फोटाहरू भन्दा त बुढाबुढासँग हुन्नन् भन्ने के प्रुफ छ बुढाहरू त साह्रै सोधा हुन्छ नि थेचारेर उचालेर पछारे हुन्छ नि त समय र अनुभवले अन्त सोझा भइसकेको हुन्छन् हुन्छन् झन् जेरी यस्तै सोधा हुन्छन् अब फटा त फटाइ हो होइन तन्देरी फटा त फटाइ हो नि यसो गरौँ अर्पण सर हजुर हजुर हजुरले के भूतको फिल्म के निर्माण निर्देशन गरिरहनु भयो भनेर पत्रकार फ्याट सोध्यो भने त्यसको जवाब चाहिँ के दिनुहुन्छ तपाईँ अनि मान्छेको गर्नु त भूतको नगरेर भूतको फिल्ममा भूतकै त गर्नु पऱ्यो नि होइन त सबैले मान्छेको बनाइराखेको छ अनि तपाईँले चाहिँ भूतको चाहिँ किन बनाउनु पर्यो नि अनि सबैले मान्छे मात्रै बनाइराखेको भूतको चाहिँ कसले बनाइदिने कोही चाहिएन सबैले सबैले दुधको चिया मात्रै खाइराखे भने रातो कालो चिया कसले खाइदिने कस्तो राम्रो कुरा गर्नुभयो भूतको उत्थान के अरे भूतको उत्थान तथा विकास समितिको अध्यक्ष तपाईँ कोषाध्यक्ष कोषाध्यक्ष सिनेमा पैसा पनि तपाईँले हाल्नुभयो मैले पनि हालेको छु ए को को हुनुहुन्छ यसमा निर्माता चाहिँ हामी चारजना छौँ नभएको कुरो त कसरी गर्नु त नि कहाँ तपाईँको त्यो अस्ति कोलपुर एक्सप्रेस हलमा भेटेको थिएँ अन्त आमा त्यस्तो झुट बोल्ने लास्ट होइन नि त्यो कहाँ अर्काको श्रीमती हो अर्काको श्रीमती लिएर मुभी हेर्नु जाने त होइन उहाँको श्रीमती नभ्याउने श्रीमानलाई नभ्याउने तपाईँले फुल लगेर देखाइदिनु कोलपुर हेराइदिनु भयो त्यसै गरी दुई चारजना के अरे अरूहरू टिपिएर सुनकेसरीमा लिएर जानु होला आफन्तहरू लिएर यसो गाउँतिर छिमेकीहरूलाई लगेर भन्दै हुनुहुन्थ्यो त फोनमा कति मा परिवारलाई तर्साउनु नि कति हाँस्ने मात्रै भनेर भन्दै हो त्यो त मैले भनेको छु क्या ए बाबु के छ मोबाइल चलाएर हेर यो भाइ चाहिँ गुगल गुगल गुगलमा खालि सबै कुरो गुगलमै हेर्छन् ए सुनकेसरी जेठ 11 गते रिलिज हुँदैछ भन्ने कुरो त्यो चाहिँ हलमा हेर्नु होला नि फेरि त्यो चाहिँ गुगलमा नकुर्नु होला फेरि गुगलमै खोजिरहेको होला फेरि जेठ 11मा पनि चिया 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 खाउनु कालो चिया काल तपाईँलाई पनि मतलब त्यहाँ दिदीले नमस्ते गर्नु छैन दाइलाई नमस्ते गर्नु छैन सुनकेसरीको दाइ र दिदी आउनु हामी नमस्ते गर्दैन त नमस्ते त्यही भएर त्यति मोटो चस्मा छ होइन होइन यहाँ मैले फेसबुकमा यसो हेरिराखेँ होइन हजुर अनि यहाँ अब कोले के के नौलो ताजा होइन यहाँ धेरै जसो यहाँ यसो हेरेको सुनकेसरी के अरे जेठ 11 भनेर लेखिरहेको केटाहरूले पनि साथीहरूले ए फेसबुकमा हेर्नु त लाइभ हेर्नु नि जेठ 11 लाइभ कसरी लेखाएको छ त यहाँ होइन यहाँनिर त नि मान्छे उहाँ कलाकार आउनुभएको छ त्यो अस्तिको मैले त्यो उठ्यो नि के चाहिँ त्यो तपाईँले दिएको पैसा थियो नि अनि मैले सनराइज ब्याङ्कमा गएर जम्मा गरिदिएको छु होइन ए हो राम्रो गर्नु राम्रो गर्नु त्यहाँ त अहिले राम्रो राम्रो सुविधा छ नि त अनि त्यहाँ त मेरो पनि अकाउन्ट छ सनराइज ब्याङ्कमा त्यो सनराइज ब्याङ्कको त्यो स्वास्थ्य योजनाको बारेमा थाहा छ नि अलिअलि थाहा छ फेरि यहाँ कति भ्रम रहेछ सनराइज ब्याङ्कले चाहिँ इन्सुरेन्स गरिदिने होइन सनराइज ब्याङ्कमा जाने खाता खोल्ने त्यसपछि उहाँहरूको चाहिँ एउटा स्किम छ त्यो अनुसारले चाहिँ स्वास्थ्य योजना अथवा बिमा स्वास्थ्य बिमा होइन त्यो कुरा उहीँ सनराइज ब्याङ्कमै गएर बुझ्नुपर्छ भने तपाईँ चाहिँ अनि बाटोमा गएर अर्कै ब्याङ्कमा गएर बुझ्नु भएछ हजुर अनि अर्पण दाई हजुर हजुर ओहो कस्तो आरामै हुनुहुन्छ ठिक छ अब तपाईँको यो मुभी एकदम राम्रो छ भनेर बाहिर चर्चा आइरहेछ होइन हजुर हजुर म त यो यसो त्यो पाइरेसी साइरेसी गर्नु मिल्दैन यसो मिलेर गरौँला फ्री वाइफाई गर्नु हुँदैन यहाँ बन्द गर तपाईँको पैसा सनराइज ब्याङ्कमा गएर उदा कि अस्ता त्यो पनि चेक गरिहाल्ने होला मान्छे त फटाफटा रहेछ पाइरेसी भन्यो मान्छे त राम्रै जस्तो लाग्थ्यो त कपाल हेर नि त्यहाँ मैले भने पाइरेसी गर्न मिल्छ कि मिल्दैन पो भने त ए मिल्दैन मिल्दैन भन्नु पऱ्यो हो त चिया आइपुग्यो उहाँ चाहिँ हाम्रो दिदी
जेठी सासू होला होइन मेरो आफ्नै दिदी हो ए आफ्नै दिदी हो अनि आफ्नो दिदीलाई अनि श्रीमतीलाई चाहिँ म बजार डुल्न फेसनमा पठाउँ बजार हैन त्यो मलमास छ नि त अहिले माइत गछ अनि मैले त दूधको चिया भने त कालो कहाँबाट आयो फेरि दूध आज फाटो के हो दूध फाटो दिलाउन मिल्दैन अनि नि सब उस्तै उस्तै रहेछन् अघि चिसो भनेर अघि दुईटाले फटा गरेर खुवाएन अब अहिले दुईटाले फटा गरेर सीताको ठाउँमा कालो भयो जे भन् च्याता आयो ल अर्पण दाई रिचा दिदीलाई के भन्छु भन्दाखेरि होइन यो साउजीको यहाँ दुधको चिया भने पनि कालैदिने पहिलेदेखि म त रेगुलर ग्राहक होइन अनि किनभने चाहिँ अब ग्रिन टी हुन्छ के टी हुन्छ आजकल के अलिक भन्छ नि यो यो भैँसीको ब्ल्याक मिल्क अरे ब्ल्याक मिल्कबाट बनाएको चिया भएको हुनाले चाहिँ दुधकै भए पनि यो कालो देखिन्छ अरे एक सय एक ठगहरू रहेछ नि त अनि पैसा चाहिँ कसको लिने गएछ ब्ल्याक ठिकै हो नि अब ठिकै हो कालो भैँसीले सेतो दुध दिन्छ र कालो दुध दिन्छ नि होइन त्यसै फिल्म लेख्नु भएको छ त्यसै डाइरेक्सन गर्नु साँच्चै दाई डाइरेक्टर होइन यो फिल्मको हो त्यस्तै हल्ला छ बजारमा होइन होइन डाइरेक्टर नभएर के त अनि के शङ्का गरेर सोधपुछ गरेर त्यो इन्भेस्टिगेसनै गर्न आज जस्तो गर्न होला एकदम चलचित्र क्षेत्रको विज्ञ पनि होइन धेरै फिल्म हेर्ने पनि होइन वर्षमा दुईवटा फिल्म हेर्छु होइन अब यो योचोटिलाई यो सुनकेसरी भन्ने फिल्म हेर्ने एउटा प्लान छ अर्को कुन हेर्छु त्यति बेलै थाहा हुन्छ होइन त्यसो कारणले मान्छे सिधा कुरो प्रश्न विचार मलाई त धेरै दायाँ भाइ बोल्नु नि आउँदैन दाइले के सोध्न खोजे दाइको फेसबुकमा के छ नाम यसो एड गरौँ मेरो फेसबुकमा अर्पण नै छ अर्पण मिल्छ रिक्वेस्ट जान्छ अब अ कथामा अ नै हुन्छ क्या मिल्नु पर्ने हो ए होइन त्यही पनि त यो कलाकारहरूको तपाईँको नि एड गरौँ कि भन्ने विचार गरेँ रिचा सुन केसरी शर्मा ए मिल्छ नि जान्छ मिल्छ ल ठिक छ म यसो बोल न के माइक तेर्छ के तेर्साको मुखको त अलिक समझ रहन्छ है 24 घन्टा फेसबुक कि गुगल ठिकै छ नि त उहाँको फेसबुक उहाँ चलाउँदिन तपाईँलाई किन टाउको दुख्यो होइन नेपालीहरूको एउटा यो बानी चाहिँ मलाई मन पर्छ होइन नि आफ्नो कामसँग काम राख्नु न अगाडि भएको मान्छेसँग बोलचाल गर्नु हेर्नु कुरा गर्नु मोबाइलमा अनेक हेरेर छ मोबाइलमा हेर्ने चक्करमा अगाडिबाट राम्री गएको पनि थाहा हुँदैन नि सुनकेसरीको कुरा गरेको छैन सुनकेसरी हेर्ने मेरो प्लान भनेपछि वर्षमा दुईवटा मुभी हेर्ने मान्छेले एउटा सुनकेसरी हेर्छ भनेपछि अर्को सुनकेसरी 2 हेर्छ कि जस्तो लागिरहेछ होइन सुनकेसरी 1 हेर्नुहोस् अहिलेलाई 2 पछि अर्को वर्ष अनि न सँगसँगै अमेरिका बोइज हेरिदिनु नि त के भएर यो 11 गते भनेपछि ए हप्तै पछि तपाईँको सिनेमा हप्तै पछि अहिले अब म पनि सुपर स्टार भइसकेँ क्या अरे हप्तै पछि आउनु थाल्यो बाफ्रे बाप तपाईँ जस्तो राम्रो कलाकारले त्यसरी चाहिँ आफैले उडाएर सुपर स्टार भइसकेँ क्या अरे भनेर भन्नु मिल्दैन नि सर हजुरले एउटा कुरा यसो गरौँ त त्यो सुनकेसरी भन्ने चाहिँ नि खासमा के कथा हो सुनकेसरी भनेको राम्री केटीको जस्तो पिक्चर राम छ अन्त पोस्टरमा त नराम्री केटीको अहिले मैले उता बस्दा सुनिरहेको थिएँ कि तर्साउनु पनि पऱ्यो होइन अब हेर त्यो सुनकेसरी भन्नु भयो घर फोनेर होइन होइन त्यो भने अब नाम चाहिँ एउटा छ पोस्टर एउटा छ किन त्यसो गर्नुभएको भनेर जिज्ञासा बोली एउटा छ अनुहार एउटा छ ए भाइ तिमीलाई चाहिँ नि जाऊ 2 रुपियाँमा पाइन्छ उता किराना पसलमा सौमत किनेर ल्याएर आउँछ तिमीले किनेर ल्याएर देखाउ अनि त्यसपछि तपाईँले चाहिँ किन्नुपर्ने हो खास ए मैले किन्नुपर्ने ठुल्ठुलोसँग बोलेको छ अरूलाई बोल्न दिएको छैन कुरा सुन्ने होइन यो मान्छे त सांसद हुनुपर्ने मान्छे कहाँबाट यहाँ के भनेको माइकै नचाहिने त्यो पनि होइन हाम्रो मामा हुनुहुन्थ्यो तपाईँ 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 दोहोरीतिर लाग्नुहोस् होइन हाम्रो मामा हुनुहुन्थ्यो सांसद हुनुहुन्थ्यो उहाँको बुढाको खतरा योजना थियो तराईमा खेते खेत पाहाडमा रेलेरे लहरेको युवा रोजगार सगरमाथामा केवल कार भन्ने थियो मुङ्गलिनतिर चिप्ले दाइलाई सोध्दै हुनुहुन्थ्यो क्या त्यो यो फिल्म के अरे नाम चाहिँ सुनकेसरी भनेको छ सुनकेसरी भनेको राम्रो परी जस्तो सोचिन्छ दिमागमा तर पोस्टरमा यस्तो आयो ट्रेलरमा यस्तो आयो भुज जस्तो आयो के हो भन्न खोज्दै होइन कथा के हो कुरो अलिक खोल्नु पर्यो क्या त्यसमा ए तरिका अब त्यसैको लागि त जेठ 11 कुर्नु पर्यो त नि होइन अहिले पोस्टरमा राम्ररी भुत देखे पुगेन होइन पत्रकारहरूले सोध्नुभयो भने यसरी भन्नुहुन्छ पब्लिसिटी कसरी पुग्छ भन्नु त फिल्म किन हेर्ने पत्रकारले ट्रेलर हेर्नु पर्यो नि त्यही भएर 2 मिनट 17 सेकेन्डको ट्रेलर त्यत्रो फाल्या छौँ हामीले अनि त्यो ट्रेलरले कति कुरा भन्छ कसैले हेर्छ राम्रोसँग दियो रिजा दिदी म बुझाइदिन्छु कि मान्छेलाई होइन ए बुढा तिमीले चाहिँ सुन न अनि के बच्चालाई बुढा भन्ने त तिमीले चाहिँ भात पाक्यो कि पाकेन भनेर कसौडीमा चाहिँ जम्मै तलको पनि गएर प्रत्येक सीता चाहिँ मिच्छौ कि माथिको एउटा मिच्छौ हो त हो त्यो माथिको भनेको टेलर हो बुझ्यौ
टेलरै राम्रो भएपछि होइन के कुरै बुझ्नु मेरो मनका भावना कसैले नबुझेपछि बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा पर्ने नै हो यो मन त्यसै मर्ने नै हो भने त्यसै गीत गाएर रहेछ नि त मान्छेले भन्न खोजेको कथा के हो सुन केसरी भूत हो होइन यसो एकछिन चर्के जम्मै भित्ता चर्के जस्तो अनुहार बनाउनु भएको छ किन त्यसो गर्नु भएको फिल्मको कथा के हो भन्न खोजे क्या मैले त्यस्तो पो कुरा अलिकति यसो छलफल चिया खाने बेलामा गफ गरौँ न भनेर कुरो कुरो निकाला क्या सबैजना हामी नेपालबाट प्लेन चढेर अस्ट्रेलिया पुग्यौँ अस्ट्रेलियामा खिच्नु भएको अस्ट्रेलियामा सिनेमा खिच्यौँ तपाईँको छोरो नि त्यतैतिर छ नि त मेरो छोरो छैन मेरो भतिज हो भतिज हो बिहे भएको छैन होइन हामीले त अस्ट्रेलियामा तपाईँ जस्तो अनुहार भएको त चार पाँचजना पो देखिएको थियौँ होइन संसारमा सातजनाको अनुहार मिल्छ के भयो भन्दाखेरि उसको छोरा बुहारी उता होइन पहिला चाहिँ अस्ट्रेलिया घुमाउनु जाने भन्दा गएनन् अनि बच्चा पाएछ होइन ऊ नाति भएपछि ऊ बुढाको नाति भएपछि उहाँ स्याहार सुसार गर्न महँगो पर्छ भनेर अनि तिन महिना लगाएर घुमाइदिएछन् पुरै स्याहार सुसार गर्न लगाएछन् नोकरलाई भन्दा बढी पिलाएछन् छोरा बुहारीले त्यसपछि अनि पछि आजित भएर फर्केर आएको अलिअलि हल्का दिमाग दिमाग त्यही भएर ठिक ठाउँमा बसेनन् होला ऊ एउटै अनुहार पाँचजना भेटायो भनेपछि त घरबाट खेद्ने भएन त अनि बेहोरा ठिकमा राख्नु पर्यो नि सर यो त भन्छ नि साइन्सले पनि भनेको छ अध्ययनले पनि भन्छ संसारमा चाहिँ एउटै अनुहार भएको मान्छे सातजना हुन्छन् रे अनि पाँचजना अस्ट्रेलियामा भेटायो भने दुईजना कहाँ भेटाउने हो त अब इन्डियातिर हजुरले प्लेन चढेर गएको कुरो गर्दै हुनुहुन्थ्यो नि अस्ट्रेलियामा खिचेको भन्दै हामी अस्ट्रेलिया प्लेन चढेर पुग्यौँ अनि क्यामेरा स्यामेरा उतारेर अनि सिनेमा बनायौँ अस्ट्रेलियामा सुन केसरी भन्ने एउटा सुनकेसरी भन्ने केटीको लाइफमाथि भएको नभएको घटनाहरूलाई आधारित पारेर सिनेमा बनायौँ जुन जुन सिनेमा चाहिँ अब जेठको 11 गते रिलिज हुँदैछ यो केसरी चाहिँ तपाईँको त्यो सुनकेसरी चाहिँ मैले खेले हो नि त हजुर होइन मैले त सुनकेसरीको टाइटल त्यो त्यो काँधमा बोकेर अगाडि हिँडेको छु तर तपाईँको त्यहाँ अर्को साँच्चीकै सुनकेसरी पनि हुनुहुन्छ जो चाहिँ सुनको जस्तै केस भएको अर्को हिरो नि के होइन पहेँलो कपाल भएको नाम के उहाँको चाहिँ लरेन घर कता उहाँको उहाँको जिल्ला नि सोध्नुहुन्छ होला पाहाडघर सिडनी अनि उहाँको गाउँ चाहिँ गाविस क्यामडन गाविस अनि अरू घर नम्बर पनि दिउँ कि घर नम्बर त पर्दैन त्यो हिजो आज के फेसबुक हुन्छ नि फेसबुक चलाउनुहुन्छ फेसबुक चलाएर मात्रै के गर्ने तिमीले लेख्न आउनु पर्ने इङ्ग्लिस भयो छोड्दियो त्यो कुरा इङ्ग्लिस बोल्नुहुन्छ उहाँले इङ्ग्लिस बोल्नुहुन्छ नेपाली बुझ्नुहुन्न धन्यवाद नमस्ते आउँछ उहाँलाई यहाँ इङ्ग्लिस पढ सक्छ भने इङ्ग्लिस छोड्दियो डरे टु यहाँ के भनेको भन्दाखेरि सुन सुनकेसरी हेर्नको लागि हिम्मत गर सिनेमा हलमा एक्लै हो 18 वर्ष नायक हुनुपर्छ हो अनि यसमा चाहिँ 5,000 पुरस्कार पनि पाइन्छ भन्ने चाहिँ कुरा मैले यहाँ पत्ता लगाएँ फेसबुक हेरेर फेसबुकको कमाल एक्लै हेर्ने दम छ बुढा मान्छे ल अहिले होइन नि पखान ठुल्ठुलो आवाज आइरहेको थियो नि त अहिले हेर्ने हिम्मत छ कि छैन होइन दम भनेको छैन दम त अहिलेसम्म लागेको छैन अस्ति एकचोटि चाहिँ टिभी चाहिँ लाग्यो हो उपचार गरेर दम नलागोस् पनि चिप कमेडी गरे कि के सस्तो सस्तो मान्छेलाई सस्तो चिप त गर्दैन महँगो हुनु पऱ्यो नि मान्छे पनि अलिक महँगो कमेडी हेर आफैले आफैलाई गिराएर त्यो केही गर्नु पर्दैन त्यो फेसबुक पेज चाहिँ फेसबुक चलाउनुहुन्छ कि नै तपाईँ फेसबुक चलाउँछु अस्ति चाहिँ लाइसेन्स पनि लिएर आएको छु ए हो र त्यसो भए फेसबुकको सुन केसरी पेज छ नि त्यो पेजमा गएर खालि आफ्नो नाम मात्रै हाल्ने हो त्यसपछि त्यसरी म आउँछु गोला प्रथा गर्छु अनि नाम निकाल्छु नाम आयो भने हेर्नुपर्छ अर्पणजीले टिकट आलो फुलमाला गरेर पठाउनुहुन्छ तपाईँ हलमा सुन केसरी एक्लै हेर्न आउँदाखेरि ब्याङ्क खाता खोल्नु गए जस्तो एउटा नोमिनी पनि लिएर आउनु होला मान्छेलाई दिनु पर्यो नि त सुनके सरी हेर्दाखेरि 5,000 रुपियाँ पैसा पाउने एक्लै एकजनाले एकजना हेर्नु पर्यो होइन हामी बुक गरिदिन्छौँ होइन फिल्म के अरे चलाउने मान्छेहरू हुँदैनन् कोही पनि हुँदैन सबै सुरुमा त्यहाँबाट उठ्न पाउनुहुन्न क्यामेरा हुन्छ वरिपरि आँखा चिम पनि गर्न पाइन्न ब्रेक हुन्छ होला नि
ब्रेक पनि हुन्न, ब्रेक हुन्छ, ब्रेकमा चुप लगाएर बसिरहने हो, त्यहाँ मोबाइल पनि चलाउन पाइन्न, लागु पदार्थ केही सेवन गरेर जान पाइन्न, भनेपछि मद्यपान सद्यपान केही गर्न पाइन्न। त्यो अब चाहिँ काका तपाईँ जाने भए चिसो पानी चाहिँ नखाएर जानु होला, नत्र बेला बेलामा लागिरहेको छ अनि बाहिर जान पनि पाइँदैन, पाइँदैन नि फेरि त्यहीँ, फेरि त्यहाँ तपाईँको 100 मिनटको सिनेमा हेरेर 5,000 कमाउनु भनेको ठुलो कुरा हो कि। ल त्यसो भए मैले कम्पिटिसन गर्ने हो केटाहरूलाई, म त्यही हुन्छ, नाम पठाइदिन्छु। फेरि सुन्नु सुन्नु यहाँ, फेरि त्यहाँ एउटा कागजमा साइन गर्नुपर्छ नि, केही भयो अरे भने फेरि हामी जिम्मेवारी हुँदैनौँ नि, त्यो त तपाईँको आफूले जिम्मा लिनु पर्यो। के त्यो अलि यसो चिप्लो सिप्लो भने, नत्र फेरि बुढा आफै बिरामी होला नि, त्यहाँ केही गर्दैन नि, उहाँ कसरी हेर्नु भयो भन्न बेर छैन। यो कुरामा एउटा अर्पण दाईलाई एउटा क्वेसन होइन, जस्तै यो एग्रिमेन्ट यो भन्नाले साइन गरेरै हो होइन, त्यो जस्तो लिगल्ली यसलाई कस्तो रूपमा लिन्छ त, अब साइन गर्यो भन्दैमा भित्र गएर मान्छेको ज्यानै गयो भने त फिल्म हेरेर, त्यो विषयमा लिगल्ली के रहेछ? भित्र गएर मान्छेको ज्यान जाँदाखेरि चाहिँ यसलाई कसरी बुझौँ भन्दाखेरि, त्यो मान्छेको ज्यान सुनकेसरी हेरेर होइन, त्यो मान्छेको ज्यान 5,000 लोभले गयो भने त्यसरी बुझौँ, त्यसरी बुझ्ने, त्यसरी बुझौँ भन्नाले फेरि कानुन रूपमा चाहिँ फेरि के आउँछ कि भन्ने हिसाबले चाहिँ मैले यसो सुनकेसरी चाहिँ त्यसको जिम्मेवारी हुँदैन, त्यही भएर एकदमै हिम्मत छ, साँच्चै नै पहिला पनि हेर्नु भएको छ, जस्तै मैले ल्यापटपमा तपाईँको हेर्दाखेरि स्पिकर लगाएर राति हेर्छु होइन, मलाई हेर्न कुनै प्रब्लम छैन, तपाईँ एक्लै हेर्न सक्नुहुन्छ त्यसमा सुनकेसरी एक्लै हेर्ने मौका त पाएको छैन, भन्नाले हेर्न सक्छु भन्ने छ, हेर्न अलि यसो गर भए पनि हेर्न चाहिँ हेर्छु होला, तर हेरिन्छ होला बुढा, यसो गरौँ त ठुलो गाउन लगाऊ त, म त्यसको भित्र छिर्छु एक्लै हो भनेर भित्र छिर्ने, कहाँ त्यस्तो पाइन्छ त नि, पाइँदैन नि, फेरि त्यस्तो गऱ्यो भने त उल्टो 5 गुणा बढी 25,000 तपाईँहरूले हामीलाई तिर्नु पर्छ, एकचोटि हाम्रो चाहिँ गाउँमा मेला पर्दाखेरि स्वस्थानीको व्रत बस्दाखेरि 12 बजे राति फर्केर आउँदाखेरि चाहिँ बाटोमा ठ्याक्क भेट भएको आज घम्सा घम्सी पऱ्यो भनेर सुरेर गयो, त्यही सन्दर्भ पछि नै बिहा बेहोर्नु भएको रहेछ उहाँले, पुरा घम्सा घम्सी पऱ्यो भूत, यो त मलाई पनि पहिला उहाँले सुनाउनु भएको थियो, पुरै घम्सा घम्सी परेछ, घम्सा गयो रातारात घम्सा घम्सी, अनि बिहान पुरै गाउँले आएर हेरेको त रुखको ठुटोसँग घम्सा घम्सी रहेछ कि, झुक्किए झन् यस्तो, तपाईँहरू चाहिँ कहिले झुक्किनु भएको छैन, भूतसँग यसो डरेर मुलाकात भएर तर्सिने होइन, त्यो लास्टमा के रहेछ भने मेरो कुरा चाहिँ त्यो ऊ रहेछ क्या, सेतो चाहिँ नि प्लास्टिक रहेछ नि क्या, डरले थोड्छ, पहिला हाम्रो बाहरूले हजुर सुनाउनु भए, पहिला रञ्जना हलमा पुरा सिनेमा हेरेर निस्किन्थे अरे बुढाहरू, ढिला ढिला राति क्या, साइकल चढेर जाने रे हजुर, त्यहाँबाट निस्किँदाखेरि त्यो बरको रुख मुनि त पुरा राम्री राम्री दिदी आन्टीहरू बसिरह हुन्थे अरे होइन, अनि भूत भनेपछि किन दिदी आन्टी मैला नै चाहिँ किन, केटा मान्छे हुँदैन, खै त अब अहिलेसम्म केटीलाई नै लान्छ न लाउँछ नि त, मान्छे हुँदैन भनेर कस्तो सोध्छ यार, नि अगाडि प्रमाण छ, स्पष्ट प्रक्रिया छ के त्यसमा पनि, भूत केटी मान्छे हुनु पर्यो अनि केटा मान्छेले देख्नु पर्यो अनि पो कुरा मिल्यो त, अनि केटा मान्छे पनि भूत हुने, अनि केटा मान्छे भूत भयो भने केटीले हेर्दै हेर्दैन डरले, केही लजिक बेकार हुन्छ त, सुन्नु न निस्किँदाखेरि अनि कस्तो राम्रो सुन्नु न भन्नु, काकालाई त अलिकति इज्जत त दिनु पर्यो, काकै भन्ने हाल्नुभएछ होइन, अनि त्यहाँबाट अति है अँ के, अनि त्यो साडी के अरे फेरि आई कन्ट्याक्ट रे फेरि माथिबाट त्यही त, अनि त्यस पछाडि तपाईँको बुवा निस्किएर अनि बुवाले चाहिँ चुरोट सल्काउनु भयो अरे है, चुरोट सल्काउनु किनभने आगोदेखि डराउँछ भनेर, अनि त्यहाँ आन्टी दिदीहरूले चाहिँ के भन्नु भयो नि, यदाइ यदाइ त्यो चुरोट निभाउनु त भने रे के बुवालाई, अनि बुवाले त कस्तो राम्रीहरू रहेछन् भनेर पुरा हेर्नु पऱ्यो एकछिन त, अनि त्यो साडी नजिक नजिक आउनु थालेपछि मनमा ढुकढुक ढुकढुक राति यसो 12:15 छ अरे है, त्यहाँबाट बुवा त जानु बिस्तारै साइकल चलाउँदै चलाउँदै जानुभयो अरे, यस्तो पछाडि के त खुट्टाहरू त्यस्तो पछाडि फर्केका थिए अरे के बुवा त सेन्टी फ्ल्याट घरमा गएर त बाजे अनि झुकेर त्यसरी भेट भइहाल्यो नि, ल दाजु चुरोट निभाउनुहोस् त भन्दा फ्ल्याट निभाइहाल्यो होइन नि, फेरि जाला खुट्टाहरू देखाएको छैन फिल्ममा,
मान्छे जसरी देखाउन त कुनै समस्या भएन फिल्म खेलाउनुलाई. अब बुझ्छ त देखाउनु पर्यो, चुई उडाउनु पर्यो, गर्नु पर्यो, होइन भुतको एक्टिङ गर्नु गाह्रो छ नि त बुढा. त्यसको लागि हामीले यहाँ नेपालबाट विशेष पशुपति एउटा समूह लिएर गएका थियौँ, अनि उहाँहरू चाहिँ भूत विशेषज्ञहरू हुनुहुन्थ्यो. तपाईँको पनि छ भने नि फिल्ममा के आवाजारी कुरा गर्यो यहाँ कुरा सुन्नु न. हजुर रोल त अब 11 गते आउँदैछ नि अडियन्सको भने हेर्ने रोल हो त्यो त हो त्यो त एउटाको मात्रै थुप्रै छ. मैले कतिजनालाई भनिसकेको छु जेठ 11 गते हेर्न जानुपर्छ भनेर भनिरहेको छु म. ए बोल्न पनि त्यहाँ अनि यहाँ म अस्ट्रेलियामा सिनेमा खिच्दाखेरि मेरो छेउछाउमा दुईवटा भूत हुन्थ्यो बडीगार्ड अनि उहाँले भन्नुहुन्थ्यो है डाइरेक्टर साहब यो यसरी कहाँ हो यो त मान्छे यसरी देख्न थाल्यो ल पहिला भूत बनाउनुहोस् अलिक यही मिलाउनुहोस् ए पारा ल्याउनुहोस् भन्थ्यो. अनि त्यहाँबाट अब अरूले कसैले सुन्थेन मैसँग प्लेनमा पनि टिकट नकाटी गयो देख्दै नदेखेपछि अनि त्यही भएर भूत लगेर जानु भूत लिएर गएको थियौँ अनि गएर ठ्याक्क बिहान उठ्ने बित्तिकै उहाँहरूलाई सम्मान स्वरूप ल हामी आइपुग्यौँ भन्ने राति सुत्ने बेला ल सिडनी हो नयाँ ठाउँ जसको जानुहोस् भनेर छोडिदिने अनि बुढाहरू रातभरि घुमेर यताउति गरेर बिहान ठ्याक्क सेडमा आइपुग्थ्यो. अनि त्यही हिसाबले हामीले चाहिँ एकदम प्लान गरेर नै हजुर भूतको सिनेमा भुतैसँग बसेर बनायो. अनि के अरे सुटिङ सके पछाडि उहाँहरू उहीँ बस्नुभयो कि आउनुभयो? उहाँहरू दुईजना मध्येमा एकजनाले चाहिँ अब खै अब हामीलाई के ओभर स्टे के भिजा अब म चाहिँ बसेँ अनि साइलो तिमी चाहिँ जाऊ भनेर लगाइदिए अनि उहाँ चाहिँ अब यहाँ चाहिँ एउटा सङ्गठन छन् पशुपतिमा उहाँहरूले विरोध जनाइराख्नु भएको छ कि तपाईँले सिनेमा हाम्रो यहाँबाट एउटा भूत लिएर जानुभयो त्यहाँ छोडेर आउनुभयो यो कुरा जायज भएन अब नेक्स्ट टाइम हामी सबैलाई लानु पऱ्यो भन्दैछ. जायज भएन लानु पर्छ भूतहरू पनि लुक्न थाल्यो अब नेपालको. एउटा कुरा सुन मैले यहाँ म त सुनकेसरी पेज फेसबुक भन्छौ हेरेर बसिरहेको छु. नेपालको डर लाग्ने ठाउँहरूमध्ये अर्को रहेको छ पशुपतिनाथ परिसर. पशुपतिनाथ मन्दिरमा मन्दिरका अतिरिक्त त्यहाँ आर्यघाट पनि रहेको छ जहाँ मृत्यु हुनेहरूको लास जलाइदिने गरिन्छ. सुने अनुसार जसले आर्यघाट वरपर रात्रिको समयमा घुमफिर गर्छ भने त्यहाँ जलाएका मानिसहरूको आत्माको आवाज सुन्छन्. ए हामीले पनि सुनेको छु धेरै. तपाईँ नडराउनुहोस् किन थाहा छ तपाईँको त लगभग त्यही नै बेला भयो त्यही हो तपाईँको गाउँठाउँ अब उमेर पुगिसक्यो त्यहीँ जाने हो. अहिलेदेखि रिहर्सल गर्न जानु पर्यो भेटघाट गरिराखेको हुन्छ बेला भर्न गयो. मलाई त यत्तिकै पनि फिल्म हेर्न जाँदा साइन गराउनु पर्ला जस्तो. होइन यसो गरौँ अब होइन नाता नातिनीले पाउँदैन त्यसो गऱ्यो भने आफन्त मान्छेले पाउँदैन. 16 वर्षभन्दा भन्दा मुनिकोले पाइँदैन होला फिल्म हेर्न. होइन पैसा छ क्या म त्यही केही तलमा थिएँ भइहाल्यो भने पैसा नमिलाई हुन्छ यहाँ तपाईँको पैसा अनि अर्को कुरो चाहिँ के त्यो सुटिङ गर्दाखेरि कस्तो भयो त्यो अलिकति त्यो रमाइलो सम्झाउनु किनभने जतिखेर दिमागमा भुतै भूत मात्रै जे गर्दा पनि भूत गर्ने यता पनि अब यहाँ तर्साउँछ अब यहाँबाट मान्छे अब यहाँ हिँड्छ भने छ के भने छ के भने छ घरै भुता फेरि त्यही माथि है त्यति पुरानो घरमा खिच्या 188 वर्ष कति वर्ष होइन 1888 बनेको घर 120-130 वर्ष पुरानो 130 वर्ष पुरानो घर है अनि अब तपाईँ तपाईँभन्दा पनि बुढा भूतहरू होला नि क्या त्यहाँ अब 30 वर्ष पर्खे भएर तपाईँको उमेर पुग्थ्यो क्या अरे अब त्यही उमेर त्यही त अनि त्यहाँबाट तपाईँको यस्तो डर लाग्ने होइन जहाँ जाँदाखेरि पनि एक्लै जान नसक्ने सुटिङ गर्ने कोठामा छिर्ने बित्तिकै टाउको दुख्ने खै कस्तो कस्तो हुने सानसानो छापहरू बच्चाको औँलाको छापहरू जस्तो त्यो कोठामा होइन त्यस्तोहरू देखियो के होइन अनि तपाईँको अब त्यो अलिकति पनि त्यो त्यो दिमागमा यति धेरै कुरा हुँदो रहेछ कि त्यो अलिकति ढङ्ग ढुङ्गो हुनेपछि आफैलाई डर लाग्ने त्यस्तो हुने. तर अर्पणजीले चाहिँ जे तिमीहरूले सुने पनि मलाई आएर चाहिँ नसुनाउनु म झन् डरायो भने काम गर्न सक्दिनँ भन्नु. हजुर तपाईँ भन्दा म डर छेरु उहाँ त कति कति डर छेरु होइन डराउनु मात्रै हो के हाम्रो त्यो ठेट नेपाली भाषामा नि यस्तो थियो नि त मसँग चाहिँ अलरेडी दुइटा थियो भूत अनि त्यही कारणले गर्दाखेरि उहाँ उनीहरूले के भन्दा भने हेर्नुहोस् हामी पनि विदेश आछौँ हामीलाई पनि डर लाग्छ
के हो विदेशी भूतहरू अग्ला अग्ला हुन्छन् ठुला ठुला दारी लामो भएको अङ्ग्रेजी बोल्ने पनि भाषा पनि बुझिँदैन त्यहाँको नियमहरू थाहा नपाउने यहाँ प्रब्लम हुनसक्छ त्यही कारणले तपाईँ लगायत म पनि डराउने छौँ भनेर हामी सल्लाह भएको थियो कि ए त्यही भएर डराएको तिमी अब बल्ल खोल्दैछ कुरा अब हेर्नुहोस् नरबहादुर काका अब तपाईँ एक्लै हेर्ने हिम्मत गरे पनि यसो विचार गरेको यो भूतको फिल्म भनेपछि त मान्छेलाई जस्तै मान्छेको फिल्म होइन मान्छेलाई हेर्न मन लाग्छ भने जस्तै यो सिट एक्लै भए बेलामा चाहिँ आज सिट खाली रहेछ भनेर आउँछन् है फेरि ख्याल गर्नुहोस् त्यही भएर टन्न साथीभाइ लिएर जानुहोस् आफ्नो छेउछाउको सिटहरू पुरै तपाईँको त्यसमा चाहिँ मान्छे राख्नुपर्छ नत्र भुतै आएर तपाईँले त सुनके यसरी दुध भनेर नियुक्त गरिदियो है अनि मैले गाउँभरिको सबैलाई उनिसकेको छु ए हो अनि ए ल त ल नियुक्तै गरिदिन्छ अनि तपाईँलाई अर्को कुरा सोध्नु मन लाग्यो यति राम्री मान्छे हुनुहुन्छ त्यो पट पट भित्ता फुटे जस्तो घर लिपेको घर फुटे जस्तो अनुहार फुटाउने अहा के हाले जस्तो गरेर त्यो मेकअप चाहिँ कसरी गर्नुभयो त्यो मेकअप गर्दा कति टाइम लाग्यो जसले गरे पनि त्यो कति टाइम लाग्यो टाइम त लागेन होइन त्यसको बारेमा अलिकति भनौँ न त्यो बेला म कस्तो भइसक्यो दाइ दिदीले बुझिसक्नु कति लामो तिमीले जित्ने विचार छ क्या टक्सो लामो टक्सो जस्तै गर्छन् दुई टाइम होइन यसो गरौँ न यिनलाई एउटा बरु त्यहाँ रेडियो अडियो भनेर यिनको एउटा कार्यक्रम राखिदिउँ आउने हुन नि उहाँले त आउने गेस्टलाई के बोल्ने होइन होइन कार्यक्रम राखिदिए हो के भन्दा उनको कार्यक्रम सुरु भएपछि रेडियो बन्द हुँदो रहेछ ए सबैले है हो त नि जवाब म दिन्छु होइन मेकअप गर्न त टाइम लागेन धेरै मेकअप गर्न त तपाईँको 40-45 मिनट लाग्यो किनभने त्यो मेकअप गर्ने जुन हाम्रो बहिनी कनिज हसिना उहाँको नामै हसिना होइन नि हसिना राम्री हसिना अनि उसले चाहिँ अब आफै राम्री अरूलाई नराम्री बनाउनु त उसलाई टाइमै नलाग्ने है 40-45 मिनटमा त रेडी अनि त्यो भित्ता फुट्या जस्तो होइन आँखामा गुच्चा जस्तो त्यो चाहिँ किनभने अब जिउँदो मान्छे होइन नि त जिउँदो मान्छे पो टक्क सफा अनुहार त्यो हुन्छ किनभने सधैँ क्लिन्जिङ गर्छ जिउँदो मान्छेले मर्याले त के गर्न पाउनु त बिचरा होइन मरिसक्या अब त्यो भूत भएर आउँदा त त्यस्तै नै हुँदो रहेछ बाजे यसलाई कुरा कसरी बुझौँ भन्दाखेरि हजुर मान्छे जिउँदो हुँदा खुट्टा फुट्छ मान्छे मरेपछि अनुहार फुट्छ तलतिरबाट पनि माथितिर सर्दै जान्छ कुरा त्यस्तो रहेछ नि त कति दिन सुटिङ लाग्यो सर साँच्ची यसमा 20 दिन लाग्यो नि राति पनि धेरै सुटिङ गऱ्यौँ हामीले दिउँसो चाहिने बेलामा दिउँसो पनि गऱ्यौँ अब फेरि भुतलाई पनि त रेस्ट दिनु पर्यो नि त कति बेलाउनु होइन हामीलाई यहाँ समस्या के भयो भन्दाखेरि तपाईँले हामीलाई 15 दिन भनेर ल्याउनु भएको हो 20 दिन नागिसक्यो हाम्रो घाटतिर के भइसक्यो को आइसक्यो कता कता गइसक्यो हामीलाई थाहा छैन हिसाबले हाम्रो बर्बाद हुन्छ अहिले हिँड अहिले हिँड भन्न थाल्यो अन्त ल नि त सल्लाह गऱ्यौँ ल अब 20 दिन सिद्ध्याउँ त भनेर सिद्धाएर निस्क्यो नेपालमा त खिच्नु भएको छैन यो फिल्म छैन टोटली के अरे अफ्रिका के अरे अस्ट्रेलिया आफू गएर आफ्नो कोरे को हुनुहुन्छ अरे दाजु उहाँको को हुनुहुन्छ अरे अस्ट्रेलिया उहाँको चाहिँ नाति अनि नाति आफूले छ अरे अनि थाहा छैन अरे होइन दाईको छोरोको बच्चा नि त मेरो बिहे नै भएको छैन नि तपाईँको त किन हुन्थ्यो र बिहा होइन सबै सुनकेसरी हेर्नलाई एक्लै नजानु होला होइन तपाईँ नै हो कि के 8-10 सुनकेसरी बनाउने त होइन त्यस्तो छ खालको रोल छ क्या त्यसमा कथा अलिअलि बुझ्ने खास कथा चाहिँ के हो जस्तो कि एउटा फिल्म हेरेको थियो एउटा चाहिँ होइन प्रेममा धोका पाएपछि आत्महत्या गर्छ त्यो आत्महत्या गरेपछि आत्मा भड्किन्छ त्यसपछि बदला लिएर ढ्याङ भएर भूत आउँछ एउटा फिल्म थियो क्या कामना भन्ने पत्रिका पढ्नु भयो होइन एउटा फिल्ममा हेरेको हेरेको भन्दैछ नचाहिने कुरा पढ्छ फिल्ममा के भन्न चाहिँ खोजेको के हो त कथा चाहिँ के हो भन्ने त्यतिकै ए मान्छे म कथा सुनाएर बसेका छन् हाम्रो छुल्दाइक भन्ने भन्नु न के भन्न खोजे त्यही त सुनकेसरी जेठ 18 जेठ 11 गते आउँदैछ त्यो त्यसमा चाहिँ कथा चाहिँ के हो यस्तै खालको कथा हो कि के हो भनेर खोजे जेठ 18 गते सुन 11 अमेरिका बोइजो जेठ 11 सुनकेसरी आउँछ बाजेले मेरो दिमाग खोलाइदिएको 11 गते आउँदैछ अनि सुनकेसरी सिनेमाभित्र चाहिँ भूत छ अब योभन्दा बढी कथा के चाहियो भने भूत भएपछि भूतलाई हेर्न जाने एउटा घर छ त्यसमा भूत छ त्यो घर र भूत मात्रै हेर्न जाने कथा पनि त होला नि त कथा बग्नु पर्छ भन्छ अब भूतलाई टेन्सन होला भूत रोला भूत हाँस्ला गाउँला के हुन्छ यसो के अब काका समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले उहाँहरूले चाहिँ सबै कथा नखुलाइदिएको तपाईँकै लागि हो
सबै कथा थाहा भयो भने तपाईँलाई हेर्न मजा आउँछ, यसपछि यो हुन्छ यसपछि यो हुन्छ भन्ने थाहा हुन्छ, त्यसको लागि हो नि त, तपाईँकै लागि हो, दर्शकै लागि हो कथा नखुलाएको। बुढा मान्छेलाई आउँदैन सिनेमा हेर्न, खालि चाहिँ बाजे अलिक अल्छे रहेछ, सबै कुरा सुरुमै थाहा पाउँ ल ल मैले बुझेँ। जेठ एघार गते हेरिन्छ होइन, जेठ एघार गते भन्नाले त्यो दिन मात्रै लाग्ने होइन, जेठ एघार एघार गतेदेखि चाहिँ लाग्ने। मैले बुझेँ ल, जेठ एघार गतेदेखि हेर्न जाने गइन्छ, अनि त्यसपछि यसो गरौँ, ब्याङ्क मैले सनराइज ब्याङ्कमा पनि खाता खोलेको छु, त्यो सनराइज ब्याङ्कमा चाहिँ बिमा सीमा पनि हुन्छ रे, दुःख छ ब्याङ्कमा होइन के, सनराइज ब्याङ्कले स्वास्थ्य योजना बिमाको योजना ल्याएको छ होइन, त्यहाँ जसले बचत गर्छ नि बचतकर्ताहरूको लागि खाता खोल्नुको लागि, त्यसको लागि चाहिँ सनराइज ब्याङ्कमै गएर बुझ्नु होला फेरि, यसलाई यो बुझाइरहनु भन्दा सनराइज ब्याङ्क जाऊ भनेर पठाइदिनु न, भनेपछि मलाई पनि मैले पनि गर्नु पाउनु, 5,000 रुपियाँ पाउँछ, त्यो 5,000 लागि पहिलासम्म खाता खोलिन्छ, त्यहाँबाट ट्याक्क लगाएर गइन्छ, 5,000 रुपियाँ चाहिँ फेरि सनराइजले दिने होइन नि, 5,000 चाहिँ सुनकेसरीले दिने फेरि, त्यही त सुनकेसरी हेरे बापत एक्लै हेरिन्छ, बाजे फेरि सनराइज ब्याङ्क गएर 5,000 रुपियाँ लियो भन्दा फेरि पैसा त्यो 5,000 त्यहाँ सनराइज ब्याङ्कमा जम्मा गर्ने, यसो कुरो हो नि त, यसो गरौँ, आजको चियाको पैसा म दिन्छु, उहाँको यो चिया चौतारीमा आएपछि कोही कलाकारहरू सिनेमाको आयो भने उहाँको एउटा एकदम प्रचलित थिएको के भन्दा अन्तिममा, आजको चियाको पैसा म दिन्छु, होइन उहाँले भन्नु खोजेको चाहिँ आजको पैसा चियाको पैसा म दिन्छु भनेको चाहिँ हामीले गरेर उहाँलाई दिनु पर्यो, उहाँले चाहिँ तपाईँलाई दिने रहेछ, कुरा त्यस्तो रहेछ नि त, त्यो पनि हुन सक्छ, बाटो धेरै बाटो धेरै गफारी छ, शाखा काउन्टर ल हामी त लाग्छ, हामी त एकदम यहाँ कुरामा अल्झ्यौँ त जानु पर्दैन, प्रमोसन छ के हाम्रो, धेरै प्रमोसन गर्नु छ, हलमै भेटौँ ल, मैले भेटेको भनेर भन्नु परेको छ नि त गाउँतिर पनि, गफ हान्नु पर्यो नि त उहाँ पनि, हेरेर खिच्नु नि, होइन यहाँ पनि खिच्ने चिया चौतारी भेट भएको पनि, साउजी चिया चौतारीमा यसो चियामा अब अरूलाई त भनिहाल्नु भयो, दुध चाहिँ राख्ने गर्नु कि कहाँ कालो भनेर कालो मात्रै खुवाइरहेको, ब्ल्याक ब्ल्याक मिल्क फाटेछ आज सिलाउने गर्नु ल, अन्त्यमा केही छ केही कुरो त भन्नु छ, बाजेलाई पफ दिनु दुइटा हाम्रो तर्फबाट, है पप पनि खानुहोस्, हुन्छ हुन्छ, ल जेठ एघार गते हलमा भेटौँला है, सुनके सरी एघार गते सबैजनालाई हलैमा भेटौँला होइन, जेठ एघार नबुझ्नेले मेको 25 हो नि फेरि, अङ्ग्रेजीमा ए अङ्ग्रेजीमा बुझ्नेहरू छन् नि, मई 25 नेपालभरिको सबै हलमा लाग्ने नि त, सबैमा लाग्छ ल, है त म त्यहाँ गाउँतिर नि फोन गरेर भन्छु, ल भन्नु सेल्फी खिच्न आउनु त, ल ल यता आउनु नि त नि, कहाँ यता खिच्नु, अनुहार देखाइसक्ने भयो पो त यता, ल ल Farsi Network, hernekeilaan.